नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 का कारण सबै व्यवसाय नै ठप्प रहे, जसमा सुन व्यवसाय पनि अछुतो रहन सकेन। नेपालमा सुन आयात गर्नका लागि ब्याङ्कहरूले जिम्मा पाएको छ। ब्याङ्कहरूले कोटाका आधारमा आयात गरिरहेको सुनले नेपाली बजार थाम्न नसक्दा निजी कम्पनीहरूले पनि सुन आयात गर्न पाउनुपर्ने जस्ता मागहरू गरिरहेका छन्। प्रकाश बजाचार्य। अहिले कोभिडले गर्दा बिचमा बन्द भयो र अहिले निषेधाज्ञा खुकुलो हुनासाथ अहिले तपाईँहरूको व्यापार व्यवसाय कसरी चलिरहेको छ? साँच्चै भन्यो भने अहिले धेरै मान्छे डराएका छन्। पोटेन्सियल ग्राहकहरू बाहिर निस्कन मानिरहेको छैन। त्यही कारणले चाहिँ व्यापार स्लो छ। यो सुन व्यापार भनेको यो सिजनल हो। यो जुन बेला बिहा हुन्छ, कुनै पूजाआजा हुन्छन्, केही त्यो भगवान बढ्ने हो, नभए चाहिँ अरू बेला चाहिँ अलि कमै जान्छ। अब कोभिडले गर्दाखेरि सुन व्यवसाय भनौँ एक प्रकारले ठप्प नै भयो भने अहिले पछिल्लो समय चाहिँ सुनको मूल्य पनि वृद्धि भएको छ, अत्याधिकै मूल्य वृद्धि छ होइन। त्यसले गर्दा तपाईँहरूलाई आयात गर्न कतिको समस्या हुन्छ र मूल्य वृद्धि भएसँगै ग्राहकहरू आउने सङ्ख्या के कस्तो, त्यसमा के कमी आएको छ? यो आयात भनेको हामीले गर्ने होइन, त्यो ब्याङ्कले गर्छन् है। त्यो के अरे जुन बेला चाहिन्छ मान्छेले अलिकति बढी भयो भने किन्छन्। कुनै पनि चिजको दाम बढी भयो भने सबै ग्राहकलाई अलि हिचकिनु पर्ने, अलिकति ड्रब्याक गर्नुपर्ने, त्यो सबैले गर्छन्। म पनि गर्छु, तपाईँ पनि गर्नुहुन्छ होइन। त्यो स्वाभाविक हो। यो सुनको भाउमा हाम्रो हात केही पनि छैन। इन्टरनेसनल चिज हो। के अरे यो इन्टरनेसनल मार्केटमा जे भयो त्यसको असर यहाँ तुरुन्तै लागु हुन्छ। त्यो हामीले केही पनि गर्न सकिँदैन। ग्राहकहरूले गरेको माग अनुसारले हजुरहरूले सुन उपलब्ध गराउन अहिलेसम्म सकिरहनु भएको छ कि छैन? अहिले कोभिडको टाइममा नै सकिरहेछ, किनभने धेरै माग छैन। त्यो के अरे जुन बेला यो बिहाको सिजन आउँछन् त्यो आउँछन्, अनि यो दसैँ भयो, तिहार भयो, त्यति बेला अलिकति धौधौ हुन्छ। जस्तो व्यापार व्यवसायमा, सुन व्यापार व्यवसायमा सहज हुनका लागि भनौँ सुन चाँदी व्यवसाय महासङ्घहरू छ र सम्बन्धित अरू निकायहरू पनि छन् होइन। यी निकायहरूले चाहिँ के कस्ता सहजता ल्याउनका लागि के कस्ता उपायहरू भनौँ कदमहरू चाले हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई? यो उनीहरूले पनि होइन कि यो के अरे गभर्मेन्ट भनौँ या ब्याङ्क भनौँ, गभर्मेन्टले ब्याङ्कलाई चाहिँ त्यो गर्छ। ब्याङ्कले चाहिँ यो ब्याङ्कको सुन यो हाम्रो यो व्यवसाय यो सङ्गठनहरूको थ्रुबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ। ब्याङ्कले जति कोटा बढाउँछ उनले हामीले पनि त्यही अनुसार पाइन्छ। त्यो जहाँसम्म लाग्छ त्यो गभर्मेन्टले चाहिँ अलिकति टाइम अनुसार माग बढेको टाइममा अलिकति बढाउनु पाए सायद सहज हुन्छ कि जस्तो लाग्छ। कोभिडले गर्दा निषेधाज्ञा भयो होइन। अब निषेधाज्ञा हुँदाखेरि त अब सबै व्यवसायहरू नै ठप्प रह्यो। पछिल्लो समय चाहिँ निषेधाज्ञा खुकुलो हुनासाथ अब तपाईँहरू पसलहरू खोल्न पाइरहनु भएको छ होइन। त्यसै गरी अहिले किन्न आउने ग्राहकहरूको सङ्ख्या के कस्तो छ? यो अहिले कोभिडले गर्दाखेरि किन्न आउने ग्राहकहरू त एकदमै कम छ। अब अहिले त्यति सिजनको समय पनि सकिन लाग्यो, बिहा वर्तमानमा पनि त्यति छैन होइन। मान्छेहरूलाई आवश्यक अब चाडपर्व पनि छैन। चाडपर्व नभएपछि अब मान्छेलाई खासै यो सुनको व्यापार चाहिँ अहिले ठाममै नै जस्तो छ। कोभिडले गर्दा जस सुन चाँदी व्यवसायहरू चाहिँ अब घाटामै छन् त? अहिले कोभिडले गर्दाखेरि त अब व्यापार भयो भने त हुने भने अब कस्टमर आएर सेल राम्रो भयो भने त अब फाइदा हुने भने त्यही भएर अनि त्यहाँ त घाटैमै छ अहिलेसम्म। जस्तो कि नेपालमा चाहिँ सुन चाँदी आयात गर्ने भनेको एकमात्र अधिकार ब्याङ्कहरूलाई मात्रै छ है। त्यसै गरी जति कोटाको हिसाबले ब्याङ्कहरूले चाहिँ सुन आयात गर्छ, त्यो सुनले चाहिँ हाम्रो बजारमा भनौँ पर्याप्त हुँदैन भनेर पनि सुनिरहेको हुन्छौँ हामी। के हो त यो कुरा? कोटाबाट आएको सुन त्यति पर्याप्त छैन। हामीले बेचेको सामानहरू नै हामीलाई रिटर्न आउँछ, त्यसैले नै हामीले चलाइरहेको हुन्छ। जस्तै हामीले बेचेको सामानहरू रिटर्न धेरै आउँछ, त्यो अब रिटर्न आएकै सामानले गालेर हामीले चलाइरहेछौँ। जस्तो यहाँ माग अनुसारले आयात नपुगेको हो। नेपालको माग अनुसार चाहिँ अलिक कोटा चाहिँ अलिक कमै भयो। यसको लागि चाहिँ के गरिदियो भने सरकारले?
अब सरकारले अब कोटा अब बजारको मार्केट अनुसार हेरेर कोटा बढाइदियो भने राम्रो हुन्छ। अहिले पछिल्लो समय चाहिँ अब कोभिडले गर्दा बिचमा निषेधाज्ञा रह्यो र सबै व्यापार व्यवसाय ठप्प रह्यो होइन। अब निषेधाज्ञा खुकुलो भएसँगै सुन चाँदी पसलहरूको व्यापार भनौँ ग्राहकहरू कतिको आइरहनु भएको छ? यसो सुरुको तपाईँको 4 to 5 days स्लाइटली बेटर थियो बिजनेस, किनभने अब त्यो लगनको समय थियो। त त्यसपछि चाहिँ बिजनेसेस टोटली डाउन। त यसो बन्द भन्दा खोलेमा के खर्च त घट्छ नि त। बन्द गरेमा जिरो इन्कम हो, खोलेमा एटलिस्ट खर्च त कम हो नि। त्यो भएर अब सिचुएसन वर्ल्ड वाइड सिचुएसन हो यो। अनि त्यसको हामीसँग पनि देशसँग पनि उपाय छैन, हामीसँग पनि उपाय छैन। सो वी लिभ विथ इट। अब जसले हुन्छ त्यो अब अगाडि बढ्ने हो। त्यसले गर्दा त्यो खासै कुरा हाम्रो यो अहिले सुन चाँदी महासङ्घहरू पनि छ, व्यवसाय महासङ्घहरू छ होइन। अब तपाईँहरू त्यसमा अब त पक्कै हुनुहुन्छ र अब यो कोभिड पीडित व्यवसायीहरूका लागि भनेर सुन चाँदी व्यवसाय महासङ्घले तपाईँहरूका लागि केही त्यस्तो राहत प्याकेजहरू केही ल्याएको छ त? यसो नि, महासङ्घ भनेको एउटा हाम्रो सबै जोड मिलेर गर्ने सङ्घ हो। अन्त उसको पनि आफ्नो फन्ड्सको लिमिटेसन्स हुन्छ, त्यस्तो छैन। तर अब सपोर्ट वाइज अब यो सेक्टरलाई यतिकै पनि सपोर्ट आई डोन्ट थिङ्क दिस फ्रम एनी प्लेस। अब हामीले पनि आफ्नै अनुसार गर्ने हो। अब एभ्रिथिङ सेक्टर ज्वेलरी हो भनेर खास अब त्यो सपोर्ट गर्ने कुरा पनि धेरै मान्छेले बुझ्दैनन्। अनि त्यस्तो सपोर्ट भने हामीले ओभरअल सपोर्ट छ, तर त्यो प्याकेजहरू भन्ने चाहिँ हुँदैन हाम्रो त्यस्तो सङ्घहरूबाट चाहिँ हुँदैन। जस्तो अब नेपालमा सुनहरू आयात गर्नका लागि नेपालमा ब्याङ्कहरूद्वारा मात्रै नै आयात गरिन्छ होइन। जुन ब्याङ्कहरूले ल्याएको सुन चाँदीहरू हुन्छ त्यसले चाहिँ हाम्रो यो बजारमा चाहिँ पर्याप्त मात्रामा नपुगेको भनेर खबरहरू आइरहेको हुन्छ। यसको लागि चाहिँ तपाईँ निजी व्यवसायीहरूले चाहिँ के कस्ता मागहरू गर्नुभएको थियो खासमा? होइन, मेन माग त अब निजी व्यवसायले पनि इम्पोर्ट गर्नु पाउने भन्ने माग हो। बाँकी त तपाईँको के हुन्छ कि अब पुरानो पसलहरू जस्तो हाम्रो भयो, हाम्रो फिर्ता पनि ग्राहकको फिर्ता पनि धेरै आउँछन्। त ओभरअल म्यानेज भइरहेछ। सर्टेज छ तर पनि के छ कि ओभरअल तानतुन गरेर सिजन अफ सिजन गरेर म्यानेज भइहाल्छ। सबैले म्यानेज गरेकै कुरा हो। बाँकी हाम्रो फिर्ता पनि ग्राहकको फिर्ता पनि आउँछन् धेरै। त्यो अनुसार हामीलाई अलिकति त्यति प्रब्लम चाहिँ, जस्तो हामी जुन पुरानो छौँ अलरेडी, हाम्रो धेरै कस्टमर रेगुलर हुन्छ, उसले पहिला फिर्ता गरेर अर्को लान्छ। त्यो भएर त्यति धेरै समस्या छ तर म्यानेजेबल। पसलहरूमा ग्राहकहरू आउने सङ्ख्या कतिको छ? ग्राहक त यो कोभिडले गर्दा धेरै नै कम छ अहिले पहिलाको दाजुमा होइन। अहिले त्यति खास छैन। अब आए पनि कसैले पुरानो सामानसँग साटिन्छ होइन। अनि त्यति ठुलो चाहिँ किन अब लगन पनि करिबन सकिहाल्यो होइन। त्यस भएर अलिक कमै छ व्यापार। जस्तो वर्षमा 3-4 महिना हुन्छन् जसमा चाहिँ बिहे अत्याधिक हुने गर्दछ होइन। त्यो समयमा चाहिँ नेपालमा जति मात्रामा सुन आयात गरिन्छ त्यो सुनले चाहिँ पर्याप्त पुग्दैन, बजार थाम्न गाह्रो हुन्छ भन्ने खालको खबरहरू आइरहेको हुन्छ। ब्याङ्कले हामी ब्याङ्कमा क्यु बस्नुपर्छ, सङ्घले हामीले सिफारिस दिन्छ, सिफारिस दिए अनुसारले हामीले पाउँछ होइन। महिनाको 1 2 त्यस्तै पाउँछ, आधा किलोको हिसाबले। त्यही हो, त्यतिले भ्याउँदैन हामीलाई है। अब व्यापार भयो भने त भ्याउँदैन, व्यापार नभएला भने त त्यही चाहिँ बेसी हुन्छ भन्ने जस्तै हुन्छ। त्यही हो। जस्तो ग्राहकहरूको माग बढिराख्दाखेरि हामी व्यवसायीले चाहिँ उहाँहरूको माग पूर्ति गर्न नपाउँदा ग्राहकहरू नआउने होइन, यस्तो कतिको हुन्छ? त्यस्तो हुन्छ। अब हामीले अर्डर लिन सकिँदैन ग्राहकको माग अनुसार होइन। अब सुन हुँदैन, सुन अब बाहिर किन्नु पऱ्यो भने अर्कै रेट हुन्छ। त्यस भएर अनि त्यो उनीहरूको माग अनुसार अर्डर लिन सकिँदैन, त्यस्तै भावना है। हामी निजी कम्पनीहरूले चाहिँ बजारमा पर्याप्त सुन चाँदी आयात गर्नका लागि ग्राहकहरूको माग पूर्ति गर्नका लागि निजी कम्पनीहरूले के कस्ता कदमहरू चाल्न भनौँ, के कस्ता पहलहरू गर्न आवश्यक छ? अब निजी कम्पनीलाई दियो भने त केही सुनको र गोल्डहरू चाहिँ अलि सहज होला सायद है। त्यो ब्ल्याकमा चल्दैन होइन। त्यो अहिले त ब्ल्याकमा पनि हुन्छ त्यस्तै है। त्यस भएर निजी कम्पनी दियो भने केही सहज होला। सरकारले मात्र गर्दा, ब्याङ्कले मात्र गर्दा त्यति चाहिँ पुग्दैन। पहिला कति 10 किलो कति केजीको थियो, अहिले अलिकति बढा पनि त्यो पनि पुग्दैन हाम्रो। अब कहिले त अब दिनकै चाहिन्छ होइन हामीलाई, आधा केजी त्यस्तै चाहिन्छ। कहिले अब महिनामा पनि
त्यो हुन्छ होइन, पर्दैन। अब त्यस्तै हो, व्यापार भएको बेला अनुसारले हुन्छ। कोभिडले गर्दा त अब व्यवसाय ठप्प नै छ र पछिल्लो समय चाहिँ सुन चाँदीको मूल्य पनि अत्याधिकै वृद्धि भएको छ। बढेको छ है, त्यसो र त्यति वृद्धि गर्दा पनि त्यति व्यापार छैन हामी कहाँ चाहिँ। अहिले कस्तो चलिरहेछ व्यवसाय? अहिले व्यवसाय त्यति हो, त्यति पहिला जस्तो छैन है, अलिक कमै छ। अनि यो कोभिडले गर्दाखेरि मलाई चाहिँ मान्छेहरू कमै आइरहेछ होइन। अब कोभिड नहुँदा अब सिजन हुँदाखेरि अलिअलि टाकटुक हुन्छ, न चाहिँ त्यति व्यापार छैन। सिजन हुँदा पनि नेपालमा चाहिँ आयात हुने सुन चाँदीले चाहिँ बजारलाई भनौँ थाम्न अलिकति गाह्रै भएको भनेर पनि आइरहेछ। के हो यो चाहिँ? धेरै गाह्रो छ, सुन पाउनु एकदम मुस्किल छ। कुनै अर्डरको काम भयो भने हामीले अर्डर काम लिन सकिँदैन। अनि मार्केटमा सुन लिन पऱ्यो भने 2-3 हजारमा बेसी ट्रेड किन्नुपर्छ। अनि अब ग्राहकलाई हामीले चार्ज गर्न मिल्दैन। त्यसले गर्दा कि मलाई चाहिँ हामीले अर्डर आएको सामान पनि हामीले नाइ भनेर चाहिँ पन्छिनुपर्छ हजुरको है। त्यसले गर्दाखेरि धेरै गाह्रो छ सुनको लागि। जस्तो अब कोभिडको कुरा छँदैछ, कोभिडले असर पारि नै हाल्यो र सुन चाँदीको मूल्य पनि त एकदमै अत्याधिकै वृद्धि भएको छ। यो खास के कारणले होला जस्तो लाग्छ यहाँलाई? अब सुन चाहिने मलाई चाहिँ के भने जति मलाई चाहिँ सुन चाहिने हो मार्केटमा त्यति गभर्मेन्टले दिन सकेको छैन ब्याङ्कबाट होइन। अब सहजले मलाई चाहिँ कुनै निजी कम्पनीले पाएको भए सुन चाहिने पाउँथ्यो, त्यति महँगो पनि हुन्थेन होला। अहिले बजारमा के छ भने कि ब्याङ्कबाट सुन लिने अनि मिलो मोटरमा दिने अथवा के हो त्यस्तो होला जस्तो लाग्छ मेरो विचारमा है। अब त्यो नभइदिएको भए निजी कम्पनीले पाएको भए मलाई चाहिँ सुन त सजिलै पाउँछ नि। अब कसैले सुन 1 लाख किन्नु पऱ्यो भने मार्केटमा छैन, अब ब्याङ्कमा लिने कुरा हुँदैन। ब्याङ्कमा दिएपछि मिनिमम मलाई चाहिँ आधा किलो 1 किलो हुन्छ, 1 किलो दिन्छ होइन। अनि 2-3जना मिलेर लिन सक्ने लिन्छ, नत्र लिन सकिँदैन। मेन त्यसले गर्दा गाह्रो छ अहिले। बजारको माग अनुसार हामीले उहाँहरूलाई चाहिँ अब सुनहरू भनौँ उपलब्ध गराउन नसकेको अवस्था छ भने यसको लागि चाहिँ यो सहज वातावरण बनाउनका लागि सरकारले के कस्ता कदमहरू चाल्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? सरकारले त मलाई चाहिँ अब मार्केटमा मलाई चाहिँ सुनको भाउमा मलाई चाहिँ आफ्नो लिमिटमा गर्ने अनि निजी कम्पनीलाई सुन दिने, लिमिटमा दिने अनि ब्याङ्कबाट पनि दिने गर्ने भयो भने त्यो भएपछि मलाई चाहिँ बजारलाई सजिलै होला जस्तो लाग्छ विचारमा कस्टमरलाई है। त्यसले गर्दाखेरि राम्रो हुन्छ है। तर निजीलाई पनि दिनुपर्छ, तर यहाँहरूको पनि केही पहल होला त्यसमा है, त्यो गर्नु बेस होला। पछिल्लो समय सुन चाँदीको व्यापार व्यवसाय कस्तो चलिरहेको छ? व्यापार व्यवसाय राम्रै छ, ठिकै छ। असार महिना सिजन पनि भएको कारणले गर्दाखेरि व्यापार राम्रो नै छ। जस्तो सिजनहरूको कुरा गर्दा बिहेहरू बढी भयो र लगनहरू पर्दाको महिनामा चाहिँ बढी सिजन मानिन्छ सुन चाँदीको लागि होइन। र त्यो सिजनमा चाहिँ कहिलेकाहीँ चाहिँ अब नेपालमा जति पनि सुन चाँदीहरू आयात गरिन्छ त्यो सुन चाँदीहरूले नपुग्ने के हुन्छ, त्यस्तो भइरहेको हुन्छ र? यो समयमा भनेको अहिले आउने फिर्ता र बिक्री बराबर भएको कारण फिर्ता आएको सामानहरूलाई गालेर पनि हजुरको हामीले काम चलाइरहेको हुनसक्छ। अहिले चाहिँ ग्राहकहरू कतिको आइरहनु भएको छ त? ग्राहकहरू आइरहनु भएको छ। अहिले ग्राहकहरूको माग अनुसारै हामीहरूले चाहिँ सामान गइरहेको छौँ। हामीसँग डायमन्डको पनि सामान छ। डायमन्डको हजुरको अहिले सुनको भावै 1,92,000 छ आज भने ज्याला जर्ती गर्दा 1 लाख हुन्छ भने 1-1.5 लाखमा चाहिँ हामीले डायमन्डको हारहरू पनि राम्रो राम्रो छ। हामीसँग डायमन्डको टप्सहरू छ, रिङहरू छ। त्यस कारणले गर्दा कस्टमरको माग अनुसारको चाहिँ सामानहरू भएको भएर अहिले कस्टमरहरू हुनुहुन्छ। सुन चाँदी व्यवसायलाई चाहिँ कोभिडले कतिको असर पार्यो? कोभिडले असर त पारिहाल्छ नि। अब किनभने कोभिडले असर गरेर सुन चाँदी व्यवसाय लगायत सबै मार्केटै बन्द गरेर घरमा बस्नु परेको अवस्थामा सुन चाँदी मात्र होइन सबैलाई नै असर गरेछ, प्लस हामीलाई पनि असरै गर्यो। केही भने अब खाद्यान्न यस्तो पसलहरू त केही समय मिलाएर खोल्न पऱ्यो भने पायो भने हामीहरू भन्दा खोल्न पाइएन, किन गभर्मेन्टले जति बेला खोल्नु त्यो भन्ने समय भनेको भएको कारणले गर्दाखेरि असर त पुरै असर गर्यो नि। जस्तो कि कोभिडले त असर पार्यो होइन, र पछिल्लो समय चाहिँ सुन चाँदीको मूल्य पनि अत्याधिकै वृद्धि भइरहेको छ होइन। त्यसले गर्दा चाहिँ ग्राहकहरूमा कतिको असर परिरहेको छ जस्तो लाग्छ? ग्राहकहरूमा असर त परिरहेछ, तर के हुन्छ भने चाहिने भएको कारणले कस्टमरले चाहिँ बरु 5 तोला लिनेमा 3 तोला लिनुहुन्छ, लिनुहुन्छ कस्टमरहरू आउनुहुन्छ। जति अब उहाँहरूले लिन्छु भनेर सोच बनाउनु भएको थियो त्यो सोचमा चाहिँ पुग्न सकिएन हजुरको होइन। तर चाहिने आवश्यक सामान र आवश्यक पर्ने चिजहरू चाहिँ लिनुहुन्छ। कम नै छ पहिलाभन्दा त। ग्राहकहरूको आउने सङ्ख्या? ग्राहकहरू त्यही अब अलिअलि आफूहरूलाई त्यो जरुरी पर्ने अब बिहाहरू पास्नेहरू हुन्छ नि, अलिअलि चाहिने मान्छेहरू आफ्नो चिनेको कस्टमरहरू
होइन त्यस्तो आउनुहुन्छ पहिला जस्तो छैन व्यापार कम छ एकदम सुन चाँदीको पनि एउटा सिजन हुन्छ व्यापार गर्ने होइन त्यो सिजनभन्दा बाँकी समय चाहिँ हाम्रो सुनहरू कसरी भनौँ त्यो टाइममा चाहिँ व्यवसाय कसरी चल्छ ए अब सिजनमा त चल्छ अब अरू बेला त त्यस्तै कमै हुन्छ जस्तो कि अब सुन चाँदी व्यवसायीहरू भन्ने बित्तिकै चाहिँ अब निकै नै राम्रो व्यापार भनेर पनि मान्छेहरूले भन्छन् होइन तर अब सुन चाँदी व्यवसायीहरूले पनि भोग्नुपर्ने समस्याहरू निकै हुन्छन् हामीले जुन बाहिरी रूपमा देखिँदैन हामीले होइन त्यस्ता ती समस्याहरू के कस्ता समस्याहरू सामना गर्नुपर्छ हजुरहरूले समस्या अब त्यही अब हुन्छ नि समस्याहरू है व्यापारमा कोभिडले असर परेसँगै अहिले सुनको मूल्यहरू पनि वृद्धि भएको छ होइन अब सुनको मूल्य वृद्धि भएर चाहिँ ग्राहकहरूमा के कस्ता त्यसले पनि असर गरेको छ अलिकति सुनको भाउहरू पनि अप एन्ड डाउन नै छ है त्यसले गरेर पनि अलिक असर परेको छ कोभिडले गरेर त झन्नै असर परेको छ जस्तो अहिले पछिल्लो समय चाहिँ बिचमा कोभिडले गर्दा सबै व्यवसाय ठप्प नै रह्यो र अब निषेधाज्ञा खुकुलो भएसँगै सुन व्यवसायले कतिको गति लिन सकिरहेको छ होइन अब झन्डै 1.5 वर्ष भयो यो अब पहिलो जुन कोभिडको लहर त्यसपछि अब दोस्रो कोभिडको लहर भयो झन्डै अब 8-9 महिना बन्द भएर बिस्तारै यो व्यवसाय चाहिँ अहिले चाहिँ अब पिकअप लिन लागेको बेलामा फेरि दोस्रो लहर आयो त्यसले चाहिँ यो कोभिडको कारणले चाहिँ यो सुन चाँदी आभूषण क्षेत्रमा धेरै नै ठुलो प्रभाव पारेको छ अब यसमा जुन जति पनि अब सिजनमा हाम्रो व्यवसायहरू हुने त्यो सिजन पनि सबै अब यो लकडाउनको त्यस्तोमा चाहिँ गएको अवस्थामा छ जस्तो नेपालमा ब्याङ्कहरूले सुनहरू आयात गरिराख्दाखेरि नेपाली बजारमा सुनको माग थेग्न नसकेको भनेर पनि खबरहरू आइरहेको हुन्छ र निजी कम्पनीहरूले पनि आयात गर्न पाउनुपर्छ है भन्ने खालको मागहरू सुनिरहेका छौँ यसको बारेमा के भनिदिनुहोस् न होइन यो अवश्य पनि छ नि कुनै पनि अब अधिकार एउटै सेक्टरमा दियो भने चाहिँ त्यसमा मोनोपोली हुने म्यानिपुलेट हुने धेरै नै चान्स हुन्छ यो चाहिँ अब यो सबैले जानेकै कुरा हो त्यसैले चाहिँ यो जुन रूपमा यो सुन आयातमा जसरी अब ब्याङ्किङ सेक्टरलाई मात्रै दिइरहेछ झन्डै 11 वर्षदेखि होइन यो एउटा अब 2067 सालमा यो अलि आयात बढी भयो फरेन करेन्सीको जुन रिजर्भमा चाहिँ अलि इफेक्ट पार्यो भनेर केही समयको लागि मात्रै भनेर चाहिँ यो कोटा सिस्टम लागू गरेको त्यो कन्टिन्यू 11 वर्षमा लागू भइरहेछ अर्को कुरा 11 वर्षमा अहिलेको समयमा चाहिँ कति मार्केट 10औं गुणा चाहिँ मार्केट डिमान्ड बढिसक्यो तर अहिले पनि आपूर्ति चाहिँ 2 गुणा मात्र अब भनौँ पहिला 10 किलो छ अहिले 20 किलो गरिरहेको अवस्था छ र त्यति मात्रै होइन यो जुन आयात गर्ने अधिकार चाहिँ ब्याङ्कहरूलाई कमर्सियल ब्याङ्कहरूलाई मात्रै दिइरहेको अवस्था छ तर हामीले माग गरेको के छ भन्दाखेरि एउटै सेक्टरलाई दिँदाखेरि जुन हाम्रो प्रतिस्पर्धा प्रवर्धन ऐनको विपरीत भयो त्यसले प्राइभेट सेक्टरलाई पनि दिनु पर्यो जहाँ पनि कम्पिटिसन हुनु पर्यो जसले गर्दा व्यवसायहरूलाई पनि रिजनेबल हुन्छ र साथसाथै उपभोक्ताहरूलाई पनि त्यो सस्तो पाउँछौँ त्यो प्रतिस्पर्धाबाट आएको त प्राइस कम हुन्छ हैन त्यो भएकोले चाहिँ एउटै सेक्टरलाई दिँदाखेरि जुन रूपमा यो क्वालिटीको कुरामा प्राइसिङको कुरामा आपूर्तिको कुरामा विगत धेरै कुराहरू चाहिँ यो विषयमा चाहिँ गुनासोहरू धेरै मिडिया मार्फत र हाम्रो महासङ्घको धेरै गुनासोहरू आइरहेको अवस्था छ त्यसैले हामीले चाहिँ यो एक त सेक्टरलाई दिने चाहिँ हाम्रो नेपालको जुन प्रतिस्पर्धा प्रवर्धन ऐनको विपरीत पनि भयो र प्राइभेट सेक्टरलाई पनि आयात गर्न चाहिँ स्वीकृति दिनु पर्यो भनेर हामीले माग गरिरहेको छ नेपाल सरकारले चाहिँ जुन सुन आयात गर्नका लागि ब्याङ्कहरूलाई जिम्मा दिएको छ भनौँ त्यो अधिकार दिएको छ हैन निजी कम्पनीहरूलाई चाहिँ त्यो नदिनुको कारण हैन जस्तो निजी कम्पनीहरूमा विश्वास नभएको सक्षम छैन भन्ने खालको त्यो खालको कारण हुन सक्ला या के भन्नुहुन्छ तपाईँ निजी कम्पनीहरूबाट हैन निजी कम्पनीले अब सबैले अब निजी सेक्टरकै कारणले चाहिँ अहिलेसम्म जति पनि अब राष्ट्रको चाहिँ जुन अर्थतन्त्रमा धानिरहेको झन्डै 70% त निजी सेक्टरले चाहिँ धानिरहेछ त्यो किसिमको अन्धविश्वासको त्यो कारणले चाहिँ होइन यो कुराहरूमा मलाई के लाग्छ भन्दाखेरि जुन रूपमा हामी यतिका गुनासो गरिसक्यो यतिका सुझाव दिइसक्यो एउटै सेक्टरलाई दिने कारण के हो भने हामीले पनि बुझिराख्न सकेको छैन तर हामीलाई के लाग्छ भने चाहिँ यसमा त कहीँ कसैको पर्सनल बेनिफिट पो छ कि
भन्ने पनि लाग्न थालिसक्यो। यो चाहिँ जुन आफूले बनाएको नेपालको ऐनको चाहिँ विपरीत पनि यो लागू गरिराख्ने, यतिका हामीले चाहिँ यो विषयमा चाहिँ कुरा राख्दाखेरि पनि यो कार्यान्वयन नहुने, त्यो भएकोले निजी सेक्टरले कारणले चाहिँ अर्थतन्त्र ढानिरहेछ। निजी क्षेत्रले चाहिँ विश्वास नगर्ने, त्यो पनि राज्यको कानुनमा बसेर हामीले काम गर्ने हो हैन। निजी क्षेत्रले पनि देशको नियममा बसेर काम गर्ने हो। त्यो हिसाबमा त मलाई लाग्छ त्यसमा विश्वास चाहिँ मलाई नगरेको जस्तो पनि लाग्दैन, विश्वास नगर्ने ठाउँ पनि छैन। नेपालमा अब सुनको बजारहरूको माग भनौँ थेग्न नसकेको अवस्था छ हैन, र सुनको मूल्य वृद्धि पनि निकै अत्याधिकै भइसकेको छ। कोभिडले थला पारिसकेको व्यवसायलाई यसरी सुनको मूल्य वृद्धि गरिसक्दाखेरि सुन किन्न आउनेहरूको सङ्ख्यामा पो कमी आउने हो कि यसरी सुन व्यवसाय झन् घाटामा पो जाने हो कि हैन, यसमा चाहिँ के भन्नुहुन्छ? होइन, अब यसमा चाहिँ एउटा जुन अब अवश्य पनि अब घाटामा त अहिले पनि हामी गइरहेको अवस्थामा छ। एउटा आपूर्तिको कुराहरूमा जुन विगतमा आपूर्ति चाहिँ बन्द गरिदियो, त्यसपछि झन् अस्ति 6 महिना जुन 10 किलो चाहिँ लकडाउनको टाइममा 10 किलो गरिदियो, त्यो बजार खुलेपछि पनि 6 महिना 10 किलो गरिदियो। बजार बन्द भएको अवस्थामा अवश्य पनि अलिकति डिमान्ड बढ्ने नै भयो। र अर्को कुरा चाहिँ अहिले चाहिँ यो कोभिडको कारणले चाहिँ हरेक सेक्टरमा चाहिँ रिस्क भएको कारणले चाहिँ सबभन्दा यो सेफ हेभेनको रूपमा सुरक्षित लगानी गर्ने ठाउँको रूपमा चाहिँ लगानीकर्ताहरूको धेरै मात्रा बढ्यो। त्यसको कारणले चाहिँ विश्व बजारमा सुनको भाउ माथि गयो। र त्यसमा पनि विश्व बजारमा माथि गएको अर्को कारण चाहिँ जुन रिफाइनिङ, जुन रिफाइनिङ पनि जुन चाहिँ माइनिङ हुने ठाउँ पनि त्यहाँ पनि अब धेरै माइनिङहरू बन्नुभएको कारणले चाहिँ त्यहाँबाट पनि जुन रूपमा चाहिँ माइनिङबाट आउनुपर्ने त्यसको पनि क्वान्टिटी पनि कम भयो। यता डिमान्ड बढ्यो, लगानी गर्ने ठाउँ भएन, र अर्को सप्लाई नै हाम्रो चाहिँ सोर्सै कम भयो। त्यो कारणले पनि भाउमा इफेक्ट पर्यो। र अर्को कुरा नेपालको कन्टेक्स्टमा पनि जुन रूपमा उहाँले चाहिँ यो लकडाउनको कारणले चाहिँ अब डिमान्ड नभएको कारणले 10 किलो कोटा आधी घटाइदियो। तर 6 महिना बजार खोलेपछि पनि कन्टिन्यू त्यही 10 किलो गरिदियो। एउटा त त्यो 6 महिनामा आफूसँग भएको जुन रूपमा हाम्रो मिनिमम स्टक हुन्छ एउटा पसल चलाउनलाई चाहिँ त्यो डिमान्ड बढेपछि बेच्नु पर्यो। यता हामी सस्तो भाउमा बेच्दै जाने, भाउ महँगो हुँदै जाने, त्यसमा चाहिँ हामीले चाहिँ रिप्लेस पाएन। रिप्लेस नपाएपछि चाहिँ हाम्रो धेरै घाटा बेहोर्नु पर्ने अवस्था आयो। त्यसैले हामी त्यो विषयमा चाहिँ यसरी 10 किलो मात्र अहिलेको समयमा 10औं वर्ष अगाडिको त्यति क्वान्टिटी मात्र सप्लाई गरेर पुग्दैन, त्यो सप्लाई गर्नु पर्यो। यसलाई यसरी कोटा सिस्टममा बन्देज लगाउनु भएन। एउटा यो इन्डस्ट्रीको लागि चाहिने चाहिँ सुन होइन कि यो पनि एउटा र मेटल्स हो, कच्चा पदार्थ हो। त्यसले चाहिँ जुन राज्यमा हामी दर्ता गरेर काम गरेपछि राज्यले चाहिँ र मेटल्स त पुरा गरिदिनु पर्यो। र ठिक छ, राज्यले चाहिँ ओजेली हामीले त ओजेलमै राख्नुहोस्, यो ओपन गरिदिनुहोस्। सिस्टममा बसेर जुन डिमान्ड भएको चाहिँ सप्लाई गर्यो भने राजस्व पनि वृद्धि हुने, त्यो किसिमले हामी माग गऱ्यो। तर हामीले 6 महिना लाग्यो, बल्ल 20 किलो गरिदियो। र अहिले 6 महिनामा हामीले सेल गर्दाखेरि आफूसँग जुन मिनिमम हामीले व्यवसाय गर्नुपर्ने जहाँ हाम्रो इन्भेन्ट्री स्टक आदि घटिसक्यो। त्यो घटेको कारणले चाहिँ जति कम स्टक भयो, जति चाहिने स्टक भएन, हाम्रो व्यवसायमा पनि इफेक्ट पार्ने भयो, भेराइटिज पनि नपुग्ने भयो, अर्डर पनि लिन नसक्ने अवस्था भयो। अहिले त्यो कारणले चाहिँ हाम्रो व्यवसायमा यो सेक्टरमा ठुलो नै हामीलाई चाहिँ घाटा बेहोर्नु परेको अवस्था चाहिँ यो कोभिडको कारणले मात्रै भएन कि, कोभिडको कारणले पनि भयो। र राज्यको सिस्टम, राज्यले यो नबुझेको कारणले चाहिँ हामी मारमा पर्यो, हामी थप धेरैजना विस्थापित हुनुपर्ने अवस्था आयो। जस्तो नेपालमा नेपाल सरकारले जुन सुन आयात गर्नका लागि ब्याङ्कहरूलाई दिएको जिम्मा छ हैन, ब्याङ्कहरूले सुन आयात गरिराख्दाखेरि ब्याङ्कहरूबाट निजी कम्पनीसम्म सुन आउने एउटा प्रोसेस हुन्छ नि, त्यो सामान्य अर्थमा भनिदिनुहोस् न। होइन, यसमा चाहिँ के छ भने अब एउटा ब्याङ्कलाई जुन आयात गर्छ दैनिक अहिले चाहिँ 20 किलोको हिसाबमा उहाँले चाहिँ आयात गर्दाखेरि 50 किलोको एकचोटि 50 किलोको क्वान्टिटी आउँछ। र त्यो आयात आइसकेपछि हामी कुन ब्याङ्कमा त्यो गोल्डको पालो कसले चाहिँ इम्पोर्ट गर्छ भन्ने चाहिँ त्यो महासङ्घलाई जानकारी हुन्छ। अनि महासङ्घले चाहिँ अब आफ्नो एउटा 5वटा सङ्घ छ, यहाँ चाहिँ 2टा महासङ्घ छ, अर्को हस्तकला महासङ्घ 3टा भयो, अर्को यो नेपाल रत्न आभूषण सङ्घ र सुन चाँदी कला व्यवसाय सङ्घ, जम्मा 5वटालाई चाहिँ अधिकार दिएको छ। त्यसमा कोटा छुट्याइदिएको छ। अनि आफ्नो मेम्बरलाई चाहिँ आफ्नो पाला आउने, आफ्नो जुन चाहिँ अब पालोमा आफूले पाइरहेको कोटाको
त्यो चाहिँ हामी क्यु सिस्टममा राखिदिन्छौँ। सबै मेम्बरहरू क्यु बसिरहेको हुन्छ। अब आज 5 नम्बरसम्म पुग्यो, भोलि 15 नम्बरसम्म पुग्यो, त्यसरी चाहिँ हामी उहाँहरूको क्यु सिस्टम अनुसार चाहिँ प्राइभेटले चाहिँ जुन कम्पनीलाई हामीले चाहिँ सिफारिस दिन्छौँ अनि उहाँले चाहिँ ब्याङ्कमा गएर पर्चेस गर्नुहुन्छ र पर्चेस गरेर अब कसैले सानो व्यवसायले चाहिँ लिन नसक्ने कसैले चाहिँ मेम्बरले उठाइदिएर त्यो बाँडिदिनुहुन्छ। अहिले त 1 किलो 500 ग्रामको मात्रै डिस्ट्रिब्युसन गर्छ, हामीले भनेको 100 ग्रामको गर्नु पर्यो। अर्को एउटा डिस्ट्रिब्युसनमा मोनिटर पोलिसीमा 4 वर्ष अगाडिदेखि नै यो चाहिँ हामी 8 ठाउँबाट डिस्ट्रिब्युसन गर्ने भनेर पोलिसीमा आउने, तर त्यो कार्यान्वयन नहुने र बाहिरबाट जिल्लाबाट पनि सेन्ट्रलाइज यहाँसम्म आएर सुन उठाएर लानुपर्ने, त्यहाँपछि 2 दिन यहाँ बस्नु पर्यो। फेरि ब्याङ्कमा एकाउन्ट खोल्दाखेरि यति झन्झटिलो, यो चाहिँ एकदमै यसलाई चाहिँ रिस्क जोनमा राखिदिएछ यो व्यवसायले। त्यसपछि यस्तो झन्झटिलो चाहिँ यो अकाउन्ट खोल्नलाई 2 दिन लगाइदिन्छ। यहाँबाट सुन लिन आउनलाई चाहिँ 25-30 हजार एक्स्ट्रा खर्च गरेर जानुपर्छ। त्यसको मार उपभोक्तालाई पर्छ। अब हामीले चाहिँ आयातमा डिस्ट्रिब्युसनमा र जुन डिस्ट्रिब्युसनको मेकानिजममा सबै अहिले त हामी प्रादेशिक मौसममा गइसक्यो, त्यो चाहिँ डिसेन्ट्रलाइज गर्नु पर्यो। त्यहाँको व्यवसायले चाहिँ यहाँसम्म आउनु नपर्ने गरी त्यसरी चाहिँ पुर्याइदिनु पर्यो भन्ने चाहिँ छ। र अहिले आएर त के छ भन्दाखेरि बाहिरबाट चाहिँ कसैले सुन किन्नु पर्यो भने 1500-2000 चाहिँ अझ थप उपभोक्ताले चाहिँ मार परिरहेको छ। त्यो कारण के भन्दाखेरि यहाँ काठमाडौँबाट मात्र डिस्ट्रिब्युसन भइरहेछ। उहाँले चाहिँ जुन रूपमा राष्ट्र ब्याङ्कले दिएको निर्देशन मौद्रिक नीतिमा तोकेको त्यो ठाउँबाट डिस्ट्रिब्युसन गरिरहेको अवस्थामा छैन। नेपाली बजारमा जुन सुनको माग थिग्न नसकिरहेको अवस्थामा निजी कम्पनीहरूले चाहिँ अब यस्तो पहलहरू भनौँ ब्याङ्कहरू या नेपाल सरकारबाट चाहिँ यस्तो कदम चालिदिए र यस्तो पहलहरू गरिदिए चाहिँ हामी निजी कम्पनीहरूलाई चाहिँ सुन व्यवसायमा भनौँ अझै सहजता ल्याउनका लागि सजिलो हुन्थ्यो भन्ने खालको मागहरू हुन्छ, त्यसलाई बुदागत रूपमा भनिदिनुहोस् न, कस्ता मागहरू छन्? होइन, हाम्रो त डेफिनेटली हामीले अब यसमा धेरै कुराहरू छैन। जस्तै हामीले चाहिँ कुनै पनि एउटा सेक्टरलाई दिँदाखेरि त्यहाँ जुन रूपमा विवाद आयो, कहिले क्वालिटीकोमा विवाद, कहिले प्राइसकोमा विवाद, कहिले डिस्ट्रिब्युसनकोमा विवाद, त्यो आएको कारणले चाहिँ त्योसँग प्रतिस्पर्धा गर्ने त्यसैसँग विवाद आइरहेछ, त्यो सेक्टरलाई मात्रै दिइरहेछ। र अर्को कुरा हामीले चाहिँ माग गरिरहेछ, जसले इम्पोर्ट गर्छ, जसले आयात गर्छ उसले प्राइस त राख्नु पर्यो नि। प्राइसिङ मेकानिजम खोइ, प्राइस पनि तोकिदिनु पर्यो, त्यो ट्रान्सपेरेन्ट रूपमा तोकिदिनु पर्यो। राष्ट्र ब्याङ्कले त छर्लङ्ग रूपमा राखेकै छ। ब्याङ्कले चाहिँ आफ्नो चाहिँ लागत जोडेपछि 0.5%, त्यसले व्यवसायमा आउँदाखेरि रिटेलिङ गर्दाखेरि व्यवसायलाई चाहिँ 0.5% त्यो दिइरहेकै अवस्था छ। त्यसैले अब हामीले चाहिँ यो निजी क्षेत्रले पनि पाउनु पर्यो भनेको यो कारण चाहिँ मैले अघि पनि भने नि, यो जुन राज्यले बनाएको ऐन प्रतिस्पर्धा प्रवर्धन ऐन विपरीत भयो, यो अर्को सेक्टरलाई पनि दिनु पर्यो ताकि म्यानिपुलेट नहोस्, मोनोपोली नहोस्, पारदर्शी होस्, उपभोक्ताले त्यसको चाहिँ मार पर्न नपरोस्, व्यवसायले त्यसको चाहिँ मार भोग्न नपरोस् भने हामी माग गरिरहेको छौँ। हाम्रो माग यति नै मात्र हो कि यो एउटा सेक्टर ब्याङ्किङलाई मात्र दिनु भएन, प्राइभेट सेक्टर कम्पनीलाई पनि दिनु पर्यो। समुद्रमा कोभिडले चाहिँ अब सुन व्यवसायलाई अनुमानित कति घाटा पुर्यायो होला? यसमा त हेर्नुहोस्, अब यसमा अब जुन यो यस्तो त अरबौँ चाहिँ यसले चाहिँ हाम्रो चाहिँ घाटा पुर्यायो र यसले त धेरै व्यवसायहरू विस्थापितै गरिदियो। किनभने स्टाफको कुरा, रेन्टको कुरा होइन, त्यसमा चाहिँ अब अलिकति व्यवसाय हुँदाखेरि व्यवसाय गर्न नपाउने समस्या यो भएको कारणले चाहिँ यो सेक्टर धेरै ठुलो मारमा परेको छ। त्यसैले अरू सेक्टर चाहिँ त्यहाँ चाहिँ समस्या भएकोले चाहिँ सम्बोधन पनि हुने, यो सेक्टरलाई सम्बोधन पनि नहुने, सिस्टम पनि बनाएर नदिने र यसलाई चाहिँ अझ यो उद्योगको रूपमा, उत्पादनको रूपमा जुन विश्व बजारमा हामीले मौलिक गरगहनाहरूको यति धेरै सम्भावना भएको यो बारम्बार हामीले कुराहरू राखिसकेको अवस्था छ। त्यसैले त यसमा चाहिँ यति धेरै घाटा भएको छ। त्यसैले हामीले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा हामीले 11 बढी सुझाव पनि दिएको छ। यसमा चाहिँ अब मलाई लाग्छ त्यसबाट सम्बोधन हुनुपर्छ। पुनर्कर्जा, सहुलियत कर्जा, यो विभिन्न कुराहरू अरू समस्या भएको उद्योग र यो सेक्टरलाई पनि दिनु पर्यो, सम्बोधन हुनु पर्यो होइन। राज्यले चाहिँ सबैलाई समान रूपमा चाहिँ सम्बोधन गरिदिनु पर्यो भन्ने हामीले माग गरेको छ। हामीलाई आशा छ यो विषयमा मौद्रिक नीतिमा
यो कुराहरू समेटेर आउँछ भनेर हामी पर्खिरहेको अवस्था छ। हामीले यो सेक्टरको उत्पादन बढ्ने, उद्योग बढ्ने, निर्यात बढ्ने, त्यो भनेको त राष्ट्रको बेनिफिट हो नि। राजस्व उठ्ने, रोजगारी बढ्ने, फरेन करेन्सी आर्जन हुने, यो त राज्यको लागि नै हो। तपाईँ हामी सबैको लागि हो। यो कुराहरू अब हामीले चाहिँ लबिङ गरेर यो विभिन्न हामी चाहिँ यो सम्बन्धित निकायमा हामीले चाहिँ एप्रोच गरिरहेको छ। मलाई आशा छ यो सेक्टरलाई पनि अरू सेक्टरसँग जुन रूपमा हाम्रो नोक्सान भयो, घाटा भयो, समस्या भयो, यो कुरा चाहिँ यो मौद्रिक नीतिले चाहिँ सम्बोधन गरिदिन्छ भन्ने चाहिँ हामी आशा गरेर बसिरहेको छौँ। हस्, धन्यवाद। दर्शकवृन्द, कोभिडले थलिएको सुन व्यवसाय निषेधाज्ञा खुकुलो भएसँगै सञ्चालनमा त आएको छ, तर सुनको मूल्य वृद्धि भएसँगै सुन व्यवसायले गति लिन भने सकिरहेको देखिँदैन। बिजनेस प्लस HD टेलिभिजनका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ।